So without further ado, let's start. Hey, Sabin dai, all yours la. Floor is तपाईँको. Oh yeah. So yeah. यहाँ दाइले स्क्रिन सेयर गर्दै हुनुहुन्छ जस्तो. एट द मेन टाइम यो प्रेजेन्टेसनको टाइममा इफ यु हेभ एनी क्वेसन्स अनि केही लाइक हेभ क्वेरिज होइन, विल सेयर अ डक, एउटा लिङ्क हामी सेयर गर्छौँ यहाँ च्याटमा, अनि यु क्यान पोस्ट यर क्वेसन देयर, अनि पछि हामी टक्क बिचमा अर इनमा विल टेक द क्वेसन्स. I shared the doc link on chat, right? So it's हाम्रो 14th meetup अनि यो चाहिँ जस्तो मोस्टली डेभअप्स भनेर यताउता कुरा मात्रै गरेँ, तर अलि सेक्युरिटी पर्सपेक्टिभ पनि, त्यसपछि डेभसेकअप्स भन्ने अलि हाइप पनि छँदा छ, धेरै सुनिन्छ नि. सो वाट इज भन्नेदेखि लिएर हामीले धेरै कुराहरू ओपन सोर्स लाइब्रेरिज कम्पनीज यताउता युज गरिरहेको हुन्छौँ. सो त्यसलाई अनि कसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ अथवा त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने सर्टेन टाइप अफ, सो त्यो कभर गर्नुहुन्छ. सो वेलकम एभ्रीबडी to 14th meetup. अनि next meetup चाहिँ I think we'll have it on next 2 weeks or somewhere around that. अनि हाम्रो पाइपलाइनमा चाहिँ STO Kubernetes with STO को meetup पनि एउटा पाइपलाइनमा छ. So it will be interesting for like beginning बाट नै Docker को initial phase and त्यसपछि how to migrate in Kubernetes भन्ने. So that will also be covered in next upcoming meetup. So stay tuned. तपाईँको स्क्रिन सेयर भएन जस्तो लागेको छ नि. Yeah. Firefoxले allow गरिरहेको छैन क्या. कसैले ब्राउजरबाट गरिरहेको छ. फायरफक्समा प्लगइन चाहिन्थ्यो है पहिला. सेयरलाई पनि प्लगइन चाहिन्थ्यो. सुरुमा चाहिँ भिडियो पठाउनलाई चाहिँ प्लगइनहरू माग्थ्यो. मैले प्लगइन पनि मागेको छैन. जस्तो गुगल स्लाइड भने म प्रेजेन्ट गरेर चेन्ज गरौँ न. अर्को एउटा इन्ट्रोडक्सन लिनु पर्ला. अर्को इन्ट्रोडक्सन दिइरहन्छ. कसलाई के सेयर गर्न मन छ भने यु ल्यान्डेड इन्टु मिटअप अनि त्यसपछि कस्तो लागिरहेछ यताउता. सो सबिन दाइसँग चाहिँ हाम्रो सुरुको मिटअपबाटै सबिन दाइ अनि त्यसपछि सुदीप, हामी सुरुको मिटअपबाट आज सेकेन्ड स्पिकर हो सबिन दाइ चाहिँ. पहिले हामीले एउटा बोर्डवाला मिटअप गरेको थियौँ क्या, व्हाइट बोर्डमा कसरी चाहिँ त्यो भल्नेबिलिटीको स्क्यानिङहरू कसरी हुन्छ भन्ने. सो इट वाज इन्ट्रेस्टिङ. सो त्यो हाम्रो पुरानो रिलेसन छ सबिन दाइसँग चाहिँ फ्रम द कम्युनिटी पर्सपेक्टिभ. कसलाई केही सेयर गर्न मन छ भने एउटा इन्ट्रोडक्सन दिनु. फ्रम न्यू फेस सागर तामाङ सुरुमा जोइन गर्नुभएको तपाईँ, तपाईँलाई फर्स्ट मिटअप जस्तो लाग्यो मलाई. उहाँ सुरुदेखि नै आएर बस्नु भएको थियो है यहाँ. माइक अफ गरेको थिएँ मैले.
म चाहिँ आज अहिले वर्डप्रेस डेभलपरको काम गरिरहेको छु होइन। अनि डेभअप्समा इन्ट्रेस्ट चाहिँ छ, तर अब कसरी कहाँबाट स्टार्ट गर्ने भनेर चाहिँ यसो बुझ्नको लागि आएको थिएँ चाहिँ। हेलो। हजुर हजुर, अहिले चाहिँ डेभलपमेन्ट गरिरहनु भएको छ? अहिले चाहिँ डेभलपर नै हो म चाहिँ। यो चाहिँ कसरी यो के रहेछ भनेर यसो बुझ्न चाहिँ आएको म एक्चुअली। यसमा चाहिँ सिधै डाइभिङ इन टाइपको त अलि होइन, तर पनि एउटा आइडिया चाहिँ पाइन्छ होला। आइडिया त मलाई लगभग छँदैछ। यो चाहिँ के भन्छ त्यो फ्लोलाई त्यो के छ भन्दाखेरि म्यानेज गर्ने होइन, त्यो रिलिज साइकललाई म्यानेज गर्ने, डेभलपमेन्टदेखि रिलिज साइकलमा। मोस्टली स्ट्याक चाहिँ वर्डप्रेस नै युज गर्नुहुन्छ? गर्न त धेरै गरेको छ, तर प्रोफेसनली चाहिँ यो मात्र युज गर्छु म। वर्डप्रेसमा त धेरैवटा अप्सनहरू पनि छ होइन, जस्तो मेबी एन्सिबल होला, अथवा त्यो टुलको कुरा गर्दाखेरि चाहिँ, अथवा म्यानेज हस्टिङ हो भन्दाखेरि अर्को तिनीहरूको छुट्टै हुन्छ होइन। वर्डप्रेसहरूको पेन्थियन अनि के भन्छ त्यो पनि हो, तर हाम युजली त्यो त के चाहिँ एउटा कस्तो भन्छ भन्दाखेरि त्यो प्रोडक्ट डिप्लोयमेन्ट जस्तो भयो नि त। हाम्रो प्रोडक्ट त हामीले होस्ट गर्ने होइन नि त, अरूले गर्ने हो नि त। हामीले प्रोडक्ट बनाउँदाखेरि त्यति नै हो। हेरौँ न के हुन्छ आज त्यसपछि। हुन्छ। अरू कसैको एनिवान वान्ट्स टु टक? श्रमिक अघिदेखि चुपो लाएर बसिरहेछ। एउटा सजेसन है, जस्तो फायरफक्समा प्रब्लम भएर भने क्रोमियम युज गर्दा हुन्थ्यो कि? फायरफक्स मात्रै युज गरिरहनु जस्तो लाग्यो मलाई चाहिँ। अहिलेको इको साउन्डले चाहिँ के हुनु जस्तो लाग्यो। नभए मैले क्रोमियम चलाएर हुन्छु, अनि क्रोमियममा चाहिँ मिट गर्दा भइरहन्थ्यो कि होइन, त्यही नै भयो। Okay, so मिटको चाहिँ सेयर भइरहेछ, मिटको विन्डो। मिट नै सिक्नुपर्ने भयो कि जस्तो लाग्यो। त्यो यसो गर्न गुगल स्लाइडमा छ होला हुन्छ। गुगल स्लाइडमा सिक्नु है के देखिरहेछ? अहिले छैन, ए बल्ल आउनु लागेको। अहिले आउनु लाग्छ। के देख्छ? एउटा ड्यासबोर्ड आयो, ओपन सोर्स कम्पोनेन्ट डेभसेकअप्स। ओके, सो चल्छ होला है। Okay, so let's start. So I'd like to start with my introduction. So I'm Sabin. Currently working as a DevOps security engineer at Jagex, Cambridge. So what we really do is we look into the security stuff, and we try to integrate that into the DevOps pipeline. So, or let's say a software development pipeline in an automated way. So that's what I've been doing right now. Besides that, I'm much more interested into the security. I've been working in security since
quite a long time, and right now, since I've been exposed into the software development and software industry much more than any other industries, uh, I'm pretty much inclined toward the DevOps and similar approaches towards the automations and similar stuff. Well, you can find me in Twitter and GitHubs and get connected with me. On today's talk, we'll be discussing about, or let's say, covering about lots of things on the component analysis and software supply chains, a little bit on DevSecOps and some tools. So it's a very generic and basic start to actually have some insight into the component analysis and software bill of materials. So I haven't really included much. Okay, so what's component analysis? Okay, so every software has like what every software has. So codes from the other people, codes from the open source libraries, and proprietary codes, everything, right? Lots of integration between the third parties and lots of stuff. So that's what makes the software really complicated things, and that's how is the modern software. So component analysis is actually figuring out the components or ingredients of your software. So what's your software got? And the motive could be very different. It could be reasoning would be like regarding licenses, like what kind of third-party codes you have and what kind of licenses that those code belongs to, like Apache license, OpenGPL, right? So lots of licenses are there in the community, and based on the use of the license, it really matters in your proprietary software and how you are allowed to use those kind of codes within your software. The reason could be on the versions, like which versions got released, which versions it's currently active, vulnerabilities. There's some recent integration into the component analysis. End of life. This is most related to the hardware and the softwares, how they are integrated, like in the kernel developments and or some kind of software belonging to IoTs. So the motive could be really different based on the how you actually use the component analysis. Now, component analysis actually impacts your software lifecycle. I'm not saying the software development lifecycle. So software lifecycle means like it's related to the end of life and its maintenance. So let's say you bought, okay, so you either bought or you created your own software, and let's say in 5 years of time you have to do maintenance or you have to change as per the scenario, or let's say you have to fix the security vulnerabilities. So now if you need to do that, now you need to have complete insight into the ingredients or components of your software. So that's really going to impact your software as a whole, or the usability of the software as a whole. So yes, so component analysis is really necessary from that point of view. Okay, so now this is the very simple example that I would like to give on the component analysis. Now this is the one of the report from the sync.io that I have managed to get from my one of the open source repos from my GitHub account. And the repos, that code base only use, if you are familiar with Python, I have just used request library
my code. So you can, if you look into code, you are only going to see that import request. Okay, you won't be seeing anything other than that as dependencies. But the requests that actually get dependent upon the IDNA, certify, and CARSID and URL tree packages. Now, this is what we are trying to address with the component analysis. So at first we have one, and there's a lots of hidden components within the software development that we are not aware of, right? So now, let's look up into the current scenario. So in the open source community alone, if you look into the Node.js, we have, it's 6,000 plus libraries, and daily libraries get pushed into the community as there are like something like thousands or something daily pushes into the community, introducing new libraries and packages. Similarly, in the Python, there are 250K projects in the PyPy alone, numbers of thousands of in Java and Ruby's, and lots of it in every programming languages and every platforms. Well, if you just go into JavaScript alone, we can find lots of libraries there as well. Yeah, so basically, in modern software development, modern software includes code from the strangers. I think that's pretty much the statement we can have validity in this point of time, because no matter how you make software, how proprietary you make your software, be it web application or mobile application or some other, you will be using some form of third-party softwares, and even if you are aware about the third-party software, you might not be aware about the components that third-party software uses in your software. So that's a pretty much big chain. Now, that's first thing is like why we are talking about this in this meetup, and it's regarding to the DevOps and security. So the thing I would like to insight into is have a talk on the software supply chain attacks. Now, what it is all about is it's using the flaw in the application dependencies. So software supply chain is actually, if you look back, so this is the software supply chain actually. So I'm supplying my software a release management toolbox, and if you drag down, it actually starts from the request, and the request actually starts from the IDNA and certify and CARSID and URL lib. So these all 4 packages actually creates the request, and the request that helps me to create the release management toolbox. Right. So so that's how is the software supply, okay, and that's the chain. Now, this attack scenario in the software supply chain actually involves using the flaw in the application dependencies, like let's say in the CARSID, in the URL tree, some vulnerability in the URL tree library will ultimately impact the request and then ultimately impact my tool, the release management toolbox. So that's how software supply chain attacks works. It's very hard to address due to the complexities of the applications, no matter the types of the applications. Web applications are much more complex because of their dynamic structures and integration to the other third-party proprietary softwares. Okay. Now, from the application security point of view, if you are familiar with the OWASP top 10, OWASP top 10 2000, it's really like 2017 is there. It's like have listed the software supply chain attack into the category of using component with the non-vulnerabilities. So this point is actually addresses the issue with the software supply chains and the lots of attacks and issues, risk management issues along with it. Now, if you recall some of the examples recently,
examples on these software supply chain attacks. It's like if you had heard of like Makecart. Makecart is it's kind of a malicious group, and it's used the malicious JavaScript code to inject into one of the libraries, and those JavaScript libraries actually got so much massively implemented in the community that um, it actually was able to copy the credit card data from the victims. Okay, so it's very interesting read. It's actually bypassed lots of the security measures regarding the iframes and lots of other things within the web security, because the way it was implemented, it wasn't traceable from the browser. It was within the code, so it actually bypassed all the client-side security approach, and in the backend, most of the server-side security couldn't actually detect it. Now the another example is like strong password 007 Ruby gem hijack. So in this example, like in that case, what happened is like ruby.org has the published one strong password library that has a different hash, different commits, and the repo, the GitHub repo, original GitHub repo actually has the 0.6 version, and it was a different commit hash. So, and that time when the developers actually looked into it, they found that their account got hijacked, and attacker actually pushed different code base. The different code base is actually the same, almost same, but just a function was inserted into it. The function actually used the URL based on the base bin, which actually which only get executed when the code are pushed into the production. So that's the complicated part within the code. And another one is grayfish attack on hardware. That's on the something like cyber espionage, in a way of cyber espionage, where the code was pushed. It was developed by the NSA and similar organizations which has keen interest into the for the intelligence in the security intelligence community, and it was pushed into the hardware devices. So it was done following the software supply chain attacks, using the old unmanaged repos and libraries, and exploiting them to include the new codes and pushing them into the community, which actually currently implementing it and will be implementing it in the future. So these kind of examples are there. There's all more examples are there. Some of them are on the Androids. If you recall, there was an Android applications, lovely wallpapers, which actually charge the users, subscription free, without actually consulting with the owners or the users. So, and there was also, if you recall, something like golden spyware malware. So that malware were actually backporting with the tax-paying applications, and mostly targeted to the multinational tech companies, especially which were there in China. So there's a different motive of the attacks and different scenarios, some espionage, some just in general hacking, some data thief and credit cards and stuff. So no matter how the reason for the attacks or something like that, the software supply chain actually is one of the big issue. Now, if we look at the border spectrum, okay, so this is the data collected from the Atlantic Council. It's a recently published data, I guess a week ago, from 2010 to 2020. And if we look into this, we can see that there are lots of different patterns, and
lots of different patterns actually incline toward the software development phase. So we have a system design, we have implementation, we have iterative testing and deployment in the software chain as a process. Okay. So, but each of these phase has affected by these software supply issues or software supply chain attacks in the different phases. Like you have a compromise SDK, you have open source repositories, okay. Then you have different account hijacks, like the one mentioned in the case of the Ruby. So if you really look into this, there's a different key here. Now, SBOM, okay, the software bill of material. And now we talked about the component analysis here, and we talk about its usefulness, its need, and with respect to the software supply chain attacks, its necessity and its relative need. Okay. Now, how can we address it was the big issues, and there's come the software bill of material. Now, the concept of software bill of material is not new. It was there from more than a decade, and it's still in the active development. Now, the OAuth software component verification standard, which recently got released, is version 1.0. It's actually looking to the software bill of material, and it's trying to verify or verify the set the standard to use to the use of the software bill of material. It's regarding its formats, its usability, with the different concepts, with concept like reusabilities, easy to adoptions, and similar stuff. So software bill of materials actually lists out all the components of the software. So it's like the bill of material that's similar to the bill of material in the car industry or manufacturing industry. Like to create anything, like a tire, you have to have a bolt, or you have to have a tire itself, you have to have tube. That's what makes a big tire for the car or the vehicle, right? So if you look at the component as the if you look at the product as a car, then you have different components, like you have a mirror and so on. So it's depends upon the point where you are looking into it and trying to create a component out from this. So and ultimately the SBOM actually help you design to help perform risk analysis. So risk analysis doesn't really have to deal with the mitigating the issues, but actually judging if the software is secure enough or within the risk zone in the cybersecurity frameworks do you follow, like whether it's risky to use that software or it's not risky to use that software. Will that software be risky in future, or it will get resolved or something like that? So that's kind of risk analysis can be done with the use of SBOM. So generally, on the current implementation, the SBOM is formatted into XML or JSON, and there are different communities specifications on it. One of the specification is from the OAuth is on CycloneDX project. From the Linux Foundation, there is SPDX. Okay. And there's also one from the called SWID suite. And regarding the tools, we have lots of tools that uses software bill of materials. We have dedicated tools from OAuth. It's a dependency track. We have Sonatypes, Sonatype Nexus, and we have Snyk. Now, I think most of us have already pretty much aware about the Snyk, at least in its popularity. So why do we need SBOM? From the under perspective, is like
if you are working in a PCI environment, you need, now there's a one guideline, and you need to have a list of the components, the software you're working with. Okay, so that's one of the requirement from the PCI, as a PCI security development standard, and it does advise you to generate the SBOM to track and trace the location of every single component. Now, from a niche point of view, if you are into the cybersecurity frameworks, and if you look into the NIST framework, there's one function, and this function is actually component analysis. Is treated as a function within the overall cyber supply chain as cyber supply chain risk management framework. I said, if you look into NIST, it's pretty much big documents, and it's every sub documents gets its own frameworks. So if you look into this CRM framework, you will find the component analysis in there. Now, next is actually pretty much work out from the US. It's pretty much like generic high-level guideline for the security, and even if you based on that, it's pretty much standard in the cybersecurity communities. Okay, so if you look into the one of the recent Gartner report, okay, if you haven't really followed about the Gartner actually does is look into the lots of cybersecurity related tools and processes, and it does its ratings and all these analysis and creates reports. So one of the reports that we have from the Gartner actually mentioned about requiring the SBOM, and it's going to be prominent in the by 2024. Because it's in recent examples, like we have, it's like big organizations are trying to address the risks associated with the software supply chain attacks, and they are going to address it more. One of the examples is like one of the banks in US actually reduced the cost of the software they were actually purchasing, just because the vendor couldn't actually list out the third-party dependencies or third-party components that are included in the software, not because of the security issues, but because of the fact that the maintenance will be pretty much high on the user side. Okay. So in general, this is what it looks like. This is on the format of the CycloneDX specification. This is just a very basic one. What you have is like, you have a BOM, it's the XML format, it's the serial number and the version. You'll have the component as libraries, you have a publisher name, you have a group, okay. Version, it's a very generic necessity in specification. Hashes, which actually link to the version, and you have a package URL. So a package URL is the thing, the PURL. You actually, that's a pretty much new naming standards that's being implemented in the community, and it's actually looks into the package name is the generic owner and point back to the versions. So that's pretty much a different topic itself if you talk about it. It's and PURL actually supposed to mitigate the issues regarding the naming conventions and nomenclatures, because in the software we actually need to point out each component of the software in a unique way. Now, how to figure out if the components are unique? So previously, the only thing we've been using were the hashes, like
let's say the packages you have installed in your system, or the component you have used in your machine, if need to get verified with the official source, then what we do is like we just check out the hashes with the version, right? So let's say if you want to verify if the Tomcat 9.014 is not compromised, is not broken or something like that, we actually hash out the original version and hash out the version we have, okay, just to make sure it's not tampered or it's not broken. So it's already there, but we needed something more that is can be really adopted in the software community by the proprietary as well as the open source community. So that's where the PRU came. Now the interesting one, DevSecOps, right? So we've been talking about the usually started with the software industry regarding component analysis. Then we looked into the cybersecurity part with the supply chain attacks. Now we are in DevSecOps. Okay, so DevSecOps is a very simple way. Is actually embedding application security into the software development lifecycle, right? And in the current agile or DevOps world, it's just a modified form of security literacy or the zip-left approach, a neutron to it. Okay, so in the image below, like in image, you can see like there are SLC processes, RSS, requirement, designs, develop, testing, and deployment. That's the pretty much single flow SLC process. Now, if you look into the secure SLC process, that's the risk management, threat modeling and design, static analysis, secure testing and code review, and then finally security assessment and secure configuration. Right. Now, what the DevOps cycle does is the DevOps cycles actually loop into the SLC process into a different pattern, like it's an iterative pattern, right? And similarly, when we adopt security into the DevOps, it actually becomes like this. Okay, so this is the one taken from this sonotype. So in this, you're actually seeing the whole flow of the process from the what we previously discussed, like software development process. And in each phase of the process, we have different tools, we have different requirements, and we have different way of dealing with the software development process. We have automation tool with Terraform, so we have Slack, Zoom as a communication tools. Okay, so it goes back to the Nessus and Zap proxies, Qualys. These are the vulnerability assessment tools. We have Aqua and Anchor, that's for the security analysis and vulnerability analysis on the Dockers and container technologies. So if you really look into this, we have different components of the cybersecurity that's being merged into the software development process. Okay, so this is how like DevSecOps actually looks like if you really integrate tools and processes into it and try to bring security as much as into the software development practices. Now, SBOM for secure CI. So what does really help to have a SBOM in the secure DevOps? Like it will help you know your product deeply, much more. It helps you to build secure artifacts, perform risk analysis, and when we talk about risk analysis, it's like resolve the issues. Has the issue been resolved? Has the issue been mitigated, transferred, or accepted as a risk, and move on? Like sometimes you can find the vulnerabilities in the components, but you can do nothing about it because the open source community haven't really pushed the changes or make any changes. Okay, so that's the risk accepted, and you just move on with developing, just hoping that it will get fixed soon, or you'll use another kind of mitigation or another kind of way of dealing with the issues.
Now, on the CI part, we have, or what I have really used or suggest to use is OAuth Cyclone DX. Now, OAuth Cyclone DX is actually OAuth community projects, and it's pretty much new itself. So based related to the, or comparing to the other specification like SPDX and Suite, why we are using Cyclone DX would be the one question. Then Cyclone DX actually looks into the application security perspective more than the SPDX and Suite. Okay, so SPDX and Suite were mainly designed or developed for the licenses, okay, the issues with the licenses, and they were trying to figure out the one specification that help us to, or the hardware industries regarding the licenses, and it couldn't address the most of the issues on the security side. So this OAuth DX project actually trying to like resolve some of the issues or some of the areas that SPDX and CBs didn't actually cover. Now, this Cyclone DX project is massively used in the community. Audit.js is like this Node.js based tool to analyze the Node.js packages and libraries and vulnerabilities with it. Similarly, as Chelsea, SIFScan is actually a proprietary one. Jagex is for Python, and Retard.js scans, and there are lots of more that uses the Cyclone DX specifications in their tool. So, time for a demo right there. Okay, so on demo side, okay. So on the demo side, so we have this Jenkins job. Okay, so let me share the Jenkins jobs actually. So I just use it a simple example Maven repo. Okay, and I've used the Cyclone DX plugin for the Maven. So it looks like this. Now this, if you're familiar with the Maven, then this concept of aggregate bomb, you know, the aggregation is like if you have a, it actually works in the parent and child concept on the Maven. How you make the Maven packages one parent, how you group the similar Maven component to build, and how you can really make it easy from the education point of view from the Maven. Like if the parents have the same component, just if multiple groups of Maven packages have the same way, same natures, then while building it, then you can actually create a parent package there in top of them, and just you call the parent packages. Then parent packages actually helps it build the child packages. That's the one way to do it. And you mentioned the child package that their parents is that the name of the one component, Maven component, is the parent, and you mentioned the parent component that its child are that. Okay, so that's a simple relation on the Maven package itself. So mostly when using the or generating the SBOM, we generally use the aggregate bomb, depending upon the need. If your software is not being or the Maven project is not being used or not being developed as a dependencies to other, then you can just go with the mate bomb, or else the better way would be the aggregate bomb. It's actually includes the everything within the projects. Okay, so this line here actually generates the
SBOM file in XML format into target directory. Now, in the another cell, just to make this example as straightforward as possible, I've used the my own Python code. It's a DTrack auditor. It actually uses the API of the dependency track applications, and it uploads the XML file, okay, and it has the project name and the version. So let's see, I've already used it too in the there. So if we run that, okay, so we already so this is the dependency track. This is a dependency track projects from the OAuth, and it's actually trying to reduce the address keys component analysis issues, and the CycloneDX project was actually created to be implemented in this project. So, so look up into this project is still will be another meetup topic, but yeah, for now, if we look into this, we have version 3 that was recently being run. We can see that lots of the components here, okay, different licenses being used, different groups names and versions of the softwares being used in that particular example Maven project. And if you go into the audit, then we'll find lots of CVEs. Okay, this, if you are not familiar with the CVE, then it's the common vulnerability exposure ratings. And it's pretty much a standard to actually look into the security on a component and other different aspects. So that's what helps us to actually navigate to different issues within the software security so far now. So we have this. So CV actually does the ratings on the vulnerabilities. So far now the severity you can see here is actually coming from the CVE. Okay. So these are the the components, risky components that we can find, or we have found out. The one from the OSS index is from the OSS, monotype OSS. I have used the integration with that in the tool somewhere there. So that's how it actually works. In the CI/CD pipeline, if we look into it, now what we can actually do, or what actually the provided software does, like Snake and Nessus actually does, like it look into the projects, it's generates the number of issues down there in the project, and once the number of thresholds are crossed regarding the severity and criticality of the vulnerable packages, the bill fails. Okay, the git fails, and you actually have no build at all. So those faulty build won't be, like insecure build won't be created and won't be pushed into the repository. Repository could be a Nessus itself or Artifactory or something like that. Okay, so so in the DevOps chain, if you look into it, it's actually reducing the generation of the insecure software from within the CI part of the DevOps, like CI/CD. So it's not actually a CD; it's actually residing on the continuous integration part. Okay, so that's it for now. Yes. Any questions down there? Yes, thank you for the nice presentation. Yeah, there are lots of questions. Let me share my screen first. Let me share the tab. Okay, so for those who are new, so we have been collecting all of the questions and discussion in this doc, as well as like
documentation kind of thing. Let me share it on chat also. So yeah, I've collected few of the resources and learning resources links also, so just go through there. So coming to the questions, there is one like, do we list all of the dependencies down the road on BOM XML? Yes, so that's the option. That's the option within the here pipeline. You can do it with the XML or the JSON, and SiteGround is actually capable of producing either of the formats. So like सबै down the road के भनौँ न, for example simply Node.js जस्तो कुरा गर्ने हो भने if we write package.json त्यसको भित्र कति हुन्छ नि त हैन, त्यो सबैको लिस्ट त्यो XML मा आउँछ. Yes, भइरहेको जति कम्पोनेन्ट पनि आउँछ हैन, एउटा सिंगल फाइलमै आउँछ. सो Node.js, Maven, so let's say Java-ले चाहिँ नोड कल गरिरहेको छ, इन्टिग्रेसन भइरहेको छ भने चाहिँ त्यो सबै कुरा चाहिँ एकैचोटि चाहिँ एउटै सिंगल XML फाइलमा आउँछ. So how can we shift left? As a मेरो क्वेसन हो. जस्तो हामीले जनरल प्र्याक्टिसहरुमा चाहिँ कसरी चाहिँ शिफ्ट लेफ्ट हुँदै जान सक्छौं, what can be the starting point भन्ने. सबैभन्दा त्यसको लागि चाहिँ हैन, सबैभन्दा चाहिने कुरा चाहिँ मेन चाहिँ what is shift left बाटै भन्दिन न कसरी थाहा छैन भने. ओके, शिफ्ट लेफ्ट भन्ने कन्सेप्ट चाहिँ लाइक हामीले अगाडि एउटा स्लाइड हेरेको थियौँ, जस्तै सफ्टवेयर डेभलपमेन्ट प्रोसेसको हैन, हामीले रिक्वायरमेन्ट ग्यादर गर्छौँ, हामीले डिजाइन गर्छौँ, त्यसपछि हामीले डेभलपमेन्ट गर्छौँ, टेस्टिङ गर्छौँ, त्यसपछि डिप्लोय गर्छौँ हैन. त्यो चाहिँ प्रोसेस हो. नाउ शिफ्ट लेफ्ट भन्ने बित्तिकै चाहिँ हामी त्यही प्रोसेसको चाहिँ लेफ्ट साइडमा शिफ्ट हुन्छौँ है. त्यो भनेपछि कस्तो भन्दाखेरि पहिला सेक्युरिटी भन्ने कुरा चाहिँ डिप्लोयमेन्टमा थियो भने चाहिँ डिप्लोय गर्नुभन्दा अगाडि सेक्युरिटी टेस्टिङ गर्थ्यो भने चाहिँ अब चाहिँ त्यो राइट साइडमा नबस्ने, हामी चाहिँ अब सकेसम्म लेफ्ट साइडमा शिफ्ट हुँदै जाने हैन. त्यो भनेपछि चाहिँ रिक्वायरमेन्ट ग्यादरिङ हुँदाखेरि नै हामीले सफ्टवेयरको एनालाइसिस गर्ने, अनि त्यो रिक्वायरमेन्ट ग्यादरिङ पछि सबैभन्दा इनिसियल पार्ट त्यसपछिको भनेको डिजाइन र डेभलपमेन्ट हो नि त. त्यो त कोडसँग रिलेटेड इस्यु भयो नि त. नाउ शिफ्ट लेफ्ट चाहिँ सेक्युरिटी इस्युज भन्ने कुरा चाहिँ डेभलपर साइडबाट नै फिक्स हुनुपर्छ भन्ने कन्सेप्ट हो कि. सो बेसिकली भन्दाखेरि चाहिँ डेभलपरहरूलाई चाहिँ मच मोर रिलायबल और लेट्स से इन्क्लाइन्ड बनाउने सेक्युरिटी, सो द्याट कि एट द इन्ड अफ द पार्ट डिप्लोयमेन्टतिर आएर चाहिँ कुनै सेक्युरिटी ब्लकरले चाहिँ फेरि सफ्टवेयर डेभलपमेन्ट चाहिँ फेरि रिइटरेट गरेर प्रोडक्सन रोक्नु भएन हैन. सो द्याट्स दि कन्सेप्ट हैन शिफ्ट लेफ्टको चाहिँ. अब हाउ वी क्यान शिफ्ट लेफ्ट भनेपछि चाहिँ अब इट्स अल्टिमेटली गोइङ टुवर्ड दि प्रोजेक्ट म्यानेजमेन्ट र डेभलपर्स राइट. सो त्यो अप्स पार्ट भन्दा पनि वी हेभ लाइक डिफ्रेन्ट सफ्टवेयर डेभलपमेन्ट इनिसिएटिभ्स हैन. त्यो पार्टमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा फर्स्टमा त अवेरनेस ल्याउनु पर्यो डिफ्रेन्ट लाइक ग्रुप्सहरुसँग हैन, डिफ्रेन्ट फ्याकल्टीहरुसँग लाइक प्रोजेक्ट म्यानेजमेन्ट, डेभलपिङ, हायर म्यानेजमेन्ट हैन. त्यसपछि भनेको चाहिँ वान बेटर एप्रोच भनेको चाहिँ नन फङ्सनल रिक्वायरमेन्टहरु चाहिँ राख्नु पर्यो सफ्टवेयरमा चाहिँ. त्यो भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ सफ्टवेयरले यस्तो गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ हैन. सफ्टवेयरलाई फङ्सनल भनेर कसरी डिफाइन गर्ने भन्दाखेरि नन फङ्सनल भन्दाखेरि चाहिँ जस्तै कोड क्वालिटी हैन, स्ट्यान्डर्डाइजेसनहरु, कम्पनीको स्ट्यान्डर्डाइजेसनहरु, कम्पनीले कसरी त्यसलाई आफ्नो क्वालिटी मेन्टेन गर्ने हैन, आफ्नो कोडलाई कसरी क्वालिटी मेन्टेन गर्ने, आफ्नो कस्टमरहरुलाई डेलिभर गर्ने सफ्टवेयरको कसरी क्वालिटी मेन्टेन गर्ने, यो कुराहरु रिलेटेड कुराहरु चाहिँ नन फङ्सनल कुराहरुमा आउँछ हैन. बेसलाइनहरु, पोलिसीको कुराहरु, तिनीहरु चाहिँ ग्र्याब गरेर चाहिँ अगाडि बढ्नु पर्यो हैन. सो त्यो गर्दाखेरि चाहिँ त्यो प्याटर्नमा भन्दाखेरि चाहिँ मोस्टली फर्स्टमा हुने कुरा भनेको चाहिँ डेभलपर फ्रेन्डली बनाउनु पर्यो
सो द्याट कि डेभलपरहरूलाई पनि त्यो एप्रोचमा जानलाई केही प्रब्लम नहोस् होइन, किनकि डेभलपरले सबै कुरा एकैचोटि त अब गर्न सक्दैन होइन, टाइम लिमिट्स एन्ड सबै कुराहरू भइरहेको हुन्छ। सो सबभन्दा रेजिस्टेन्स आउने भनेको पनि त्यही साइडबाट भइरहेको हुन्छ, बिकज तिनीहरूसँग अलरेडी फङ्सनल रिक्वायरमेन्टहरू हुन्छ, फङ्सनल रिक्वायरमेन्ट नै उनीहरूले डेलिभर गर्ने मन लागिरहेको हुन्छ, नन फङ्सनल रिक्वायरमेन्टहरू डेलिभर गर्न सक्दैन। सो त्यो टाइममा चाहिँ हामीले चाहिँ डेभलपरहरूलाई चाहिँ इजी वेमा कसरी ट्रान्जिट गर्ने भनेर चाहिँ एउटा फेज प्लान गऱ्यो भने चाहिँ यो सिफ्ट लेफ्टको कन्सेप्ट चाहिँ इजिली गर्न सकिन्छ होइन। सो वान अफ दि एक्जाम्पल चाहिँ अब यस्तै कोड एनालाइसिस भयो, यही सपोज कम्पोनेन्ट एनालाइसिसको कुराहरू गर्न सकिन्छ होइन। सो डिफ्रेन्ट कुराहरू गर्न सकिन्छ त्यसमा, अब नलेज सेयरिङ एन्ड त्यस्तै प्रोग्रामहरू पनि साइड बाई साइड कन्डक्ट गर्न सकिन्छ। द्याट माइट हेल्प। सो त्यसमा चाहिँ आई थिङ्क जस्तो इनिसियल फेज भनौँ न, ब्रान्चको स्क्यानिङदेखि लिएर कमिटको स्क्यानिङबाट पनि सुरु गर्न सकिन्छ होला होइन, एउटा स्ट्यान्डर्ड फिक्स गरेर। यसभन्दा इजिएस्ट भनेको चाहिँ इफ ब्रान्चिङ र गिट भनौँ न सोर्स कोड म्यानेजमेन्टतिर जाने हो भने चाहिँ हामीले कुनै मास्टर ब्रान्चमा मर्ज नगरिकन मर्ज गर्नुभन्दा अगाडि चाहिँ रिभ्यू गराउने होइन, अथवा रिलिज ब्रान्चमा मर्ज गर्नुभन्दा रिभ्यू गराउने, रिभ्यूमा पनि स्ट्यान्डर्डहरू सेट गराउने, रिभ्यू कसले गर्ने भन्ने कुराहरू सेट गराउने होइन। सो त्यसले गर्दा त बिस्तारै ह्याबिट जस्तै बन्दै आउँछ होइन, अनि त्यो ह्याबिटलाई हामीले कति इन्क्रिज गर्दै प्रोसेसमा हाल्ने हो, जसले गर्दा चाहिँ लाइक कुनै पनि एस्पेक्टमा चाहिँ प्रब्लम नपरोस्, लाइक प्रोजेक्ट म्यानेजमेन्टमा पनि प्रब्लम नपरोस् होइन, कम्पनीको गोलमा पनि प्रब्लम नपरोस् एन्ड डेभलपरमा पनि प्रब्लम नपरोस्। लाइक एकचोटि सबै त डेभलपरले गर्न सक्दैन, त्यो कुरा पनि कन्सिडर चाहिँ गर्नुपर्छ होइन। सो त्यसरी चाहिँ हामीले स्लोली चाहिँ प्लान चाहिँ गर्नु सकिन्छ त्यो। सो नेक्स्ट क्वेसन यो कसले देखायो, क्यान वी सेयर? मैले वी क्यान गेट द जिस्ट होइन, तर इफ क्यान सेयर यो चाहिँ मेरो क्वेसन थियो होइन। लाइक सो दिस डेज वी स्टार्ट विथ अब एउटा फ्रेमवर्कबाटै स्टार्ट गर्छौँ होइन, स्क्रचदेखि त अब अहिले खासै त्यस्तो बिल्ड हुँदैन, अनि त्यहाँ चाहिँ टन्नै ब्यागेज आउँछ होइन। लाइक अब रियाक्ट गऱ्यो भने त्यसमा अब कति थरीको चिजहरू आउँछ जुन चाहिँ अझै लाइट हो त्यो होइन, त्यही पनि लाइक एक्जाम्पल रेल्स गऱ्यो भने 19-20वटा जेमहरू होइन, त्यो भित्र त्यसको नि फेरि कति धेरै डिपेन्डेन्सी आफ्नै दलदल हुन्छ होइन। सो अब त्यो हुँदाहुँदै नि त्यसमा चाहिँ हामीले जस्तै कि नोडकै केसमा पनि एनपिएम अडिट हान्यो भने पनि त्यहाँ कति वार्निङहरू आइरहेको हुन्छ होइन, जुन चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ अलिकति कम हुन्छ नि त। भनेको अब त्यो फ्रेमवर्कमै आएको छ, हामी त फ्रेमवर्क कन्ज्युम गर्ने लेभलमा हाम्रो त्यो डेभलप भइरहेको छ होइन स्केल, अनि त्योभन्दा मुनि जानु पऱ्यो भने लाइक अब फ्रेमवर्कमा पनि प्रब्लम छ भने होइन, त्यसलाई चाहिँ हामीले कसरी एसेसमेन्ट गर्ने, अनि लाइक कुनै अब क्रिटिकल कुराहरू छ भने अब त्यो उनीहरूले पठाउँछ त प्याच गर्ने, तर हाम्रो पनि ह्याबिटमा चाहिँ होइन त्यसलाई कसरी इन्कर्पोरेट गर्ने होइन, त्यो अलिक जेनरल टाइपको क्वेसन हो। वेल त्यस्तो नेचरमा चाहिँ कस्तो गरिन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै फ्रेमवर्कमा नै प्रब्लम छ होइन, सेक्युरिटी इस्युजहरू छ, क्रिटिकल नै भनिरहेको छ, अब त्यो कम्युनिटीबाट नै अब त्यो त रिजल्भ गर्नुपर्छ भनेर प्याचहरू आएर छ भने त्यो इमिडिएट प्याचिङ प्रोसेसमा जानै पऱ्यो। त्यो चाहिँ एज अ कोर रिक्वायरमेन्ट नै हुनु पऱ्यो होइन। त्यसलाई चाहिँ अब नेक्स्ट रिलिजमा राख्ने कि त्यसलाई इमिडिएट रिलिज गर्ने कि अफ लाइक डिपेन्ड अफ दि एप सफ्टवेयर होइन। वेब एप्लिकेसनको केसमा त अब रातोरात प्याचिङ पनि गर्न सकिहाल्यो होइन। सो त्यो चाहिँ एउटा प्रोसेसमै जान्छ। त्यो चाहिँ एउटा फर्स्टमा चाहिँ हामीले चाहिँ के बनाउनुपर्छ भनेपछि क्रिटिकल इस्युजहरू भयो भने चाहिँ एउटा लिस्ट डाउन भयो भने चाहिँ हामीले कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हुनुपर्छ कम्पनीमा होइन, विथिन द प्रोजेक्ट हुनुपर्छ। त्यो चाहिँ अब लाइक डायलगहरूबाट नै आउँछ होला। त्यो चाहिँ लाइक कसरी गर्ने, अब कसरी म्यानेज गर्ने होइन, कसले हेर्छ, किनकि अब कुनै पनि इन्सिडेन्ट त्यस्तो खालि इन्सिडेन्ट रिपोर्ट भयो भने चाहिँ राइट म्यान पावर पनि चाहियो होइन, टाइम पनि चाहियो। सो त्यो कुराहरू चाहिँ अर्ली डायलगबाट निस्किन्छ त्यो चाहिँ। देन रिगार्डिङ अब कसरी गर्न सकिन्छ भन्ने कुरा कति कुरा आउट अफ कन्ट्रोल हुन्छ होइन।
कति कुरा भनरेबिलिटिजहरु हुन्छ, प्याच आएको हुँदैन, त्यस्तो कुराहरु सिनेरियोहरु हुन्छ हैन। कति टाइममा चाहिँ म्यान पावर पुगिरहेको हुँदैन अथवा बुझ्नै रहेको हुँदैन के गर्न सकिन्छ। त्यो केसमा चाहिँ के गर्ने भनेपछि रिस्क एनालाइसिसको प्रोसेसहरु फलो गर्न सकिन्छ, जुन अगाडि स्लाइडमा भनेको थियौँ हैन। रिस्क एक्सेप्टेडहरु, मिटिगेटेड ट्रान्सफरहरु। किनकि अब कतिवटा चाहिँ कस्तो हुन्छ भने भनरेबिलिटिजहरु कुनै लाइब्रेरीमा हुनु बित्तिकै चाहिँ त्यसले गर्दा चाहिँ होल एप्लिकेसन नै भनरेबल हुने चाहिँ हैन। त्यो फंक्सन युज नगरेसम्म त प्रिटी मच सेफ नै हुन्छ नि त हैन। सो फिगर आउट गर्नु पर्यो कि जुन भनरेबल कम्पोनेन्ट चाहिँ लिस्ट आउट गरेको छ, त्यसको सिभी राखेको छ, त्यो चाहिँ एप्लिकेसनमा इम्प्लिमेन्ट भएको छ कि छैन हैन। सबैभन्दा इजिएस्ट एप्रोच भनेको प्याच गरिने टेन्सनै सक्यो हैन। प्याच गर्ने पनि सिनेरियो छैन, डिपेन्डेन्सिजहरु छ, प्याचिङमा पनि डिपेन्डेन्सिजहरु छ, त्यो प्याचले फेरि कुनै अर्को फंक्सनहरु ब्रेक गर्छ भन्ने सिनेरियो हुन थाल्यो भने चाहिँ के गर्ने भन्दाखेरि पर्टिकुलर जुन बग इस्यु भएको छ, सिभी भएको छ हैन, त्यो फंक्सन चाहिँ युज भएको छ कि छैन डेभलपमेन्टमा, त्यो चाहिँ फिगर आउट गर्नु पर्यो हैन। त्यो छैन भने चाहिँ हामीसँग यो रिस्क रिड्युस भयो नि त। रिस्क रिड्युस हुने बित्तिकै हामीले चाहिँ अब त्यसलाई चाहिँ नेक्स्ट फेजमा चाहिँ कतै सार्नु पायो भनौँ न। युजली त्यसमै लाइक कमेन्ट चाहिँ मैले चाहिँ के गरिरहेको हुन्छु भन्दा त्यही सकेसम्म चाहिँ आफूले युज गरेको लाइब्रेरीहरूलाई चाहिँ अब प्र्याक्टिस चाहिँ के हुन्छ, एकचोटि हाल्छ भर्जन चाहिँ अब पुरानो एकदम अब डेभलपमेन्ट गर्दा गर्दा फिचर थप्दै त्यहाँबाट टावर पनि स्या हुन्छ हैन। अनि युजल्ली चाहिँ अब त्यो पड्किन्छ भनेर नि मान्छेहरूले चाहिँ गर्दैन कि प्र्याक्टिसमा चाहिँ। त्यहाँदेखि मैले चाहिँ अब आफ्नो टिममा चाहिँ पुस गरिरहन्छु हैन, लाइक त्यो प्र्याक्टिस चाहिँ ओके रुबी रेल्स एप छ भने रुबीको भर्जन सक्छौँ लेटेस्टमा लाने हैन। त्यो लेटेस्ट ग्रेटेस्ट जस स्टेबल युज गर्दाखेरि नि हामीलाई कतिवटा चाहिँ टेक इट फर ग्रान्टेड आउँछ हैन। सो त्यसरी एप्रोच गरिरहन्छ एउटा चाहिँ। ओके नेक्स्ट क्वेसनमा जाउँ है। Few Jenkins plugins you would like to suggest for easy security and vulnerability scan? त्यसमा टन्नै छ त्यसमा है। मैले रिसेन्टली चाहिँ जेन्किन्समा चाहिँ युज गरेको छैन, तर पहिला जब मैले युज गरेँ त्यतिखेर चाहिँ डिपेन्डेन्सी ट्र्याक जुन अघि हामीले हेरेका थियौँ, डिपेन्डेन्सी ट्र्याकको एउटा प्लगइन छ जसले चाहिँ इजिली चाहिँ जेन्किन्ससँग इन्टिग्रेट गराइन्छ हैन। मैले चाहिँ खास त्यो युज गरेको छैन, मैले खास गरी जेन्किन युज गरेको थिएँ। सो मैले त्यो स्किप नै गरिदिएँ त्यो युज गर्न चाहिँ। म चाहिँ रिसेन्टली चाहिँ म ब्याम्बोमा काम गर्छु। सो ब्याम्बोमा चाहिँ त्यो छैन, सो मैले चाहिँ त्यो पाइथन कोड लेख्नु गरेको थिएँ हैन। अर्को प्लगइन भनेको डिपेन्डेन्सी चेक भन्ने छ। सो डिपेन्डेन्सी चेक चाहिँ त्यो चाहिँ सिभी भन्दा पनि सिपिईको कन्सेप्टमा जान्छ हैन। अनि त्यसको नेचर अफ एनालाइजिङ द रिस्क फरक छ है, तर त्यो पनि राम्रो स्टार्ट हो हैन। अर्को एउटा ओपन सोर्स कम्युनिटीकै टुल छ, नाम पर्टिकुलर दिएर आएन, बट सिम्पली चाहिँ हामीले चाहिँ त्यो के भन्छ म्यानेज प्लगइनतिर गएर चाहिँ एकचोटि सेक्युरिटी भनेर हाल्ने बित्तिकै चाहिँ निस्किहाल्छ तन्दै हैन। त्यस्तो बिजी प्रब्लम चाहिँ नहोला त्यो इम्प्लिमेन्टै गर्न चाहिँ। Okay. So next question, like even मेरै क्वेसन हो हैन। इन कन्टेनर्स हैन, त्यहाँ चाहिँ अब युजली मिनिमलिस्टिक बनाएरै सिप गरिन्छ। त्यही पनि अब त्यहाँ पनि डिपेन्ड हुनुपर्ने हुन्छ लाइक इमेजहरुसँग। अनि कुनै अब स्ट्यान्डर्ड पाथमा छैन भने चाहिँ जस्तै टुलले पनि भेटाउँदैन नि त स्क्यान गर्दाखेरि। अब त्यस्तो केसहरू चाहिँ कसरी डिल गर्ने, लाइक बाइनरीहरूको केसहरू, बाइनरीहरूलाई नि स्क्यान गर्न मिल्छ कि? कन्टेनरको केसमा चाहिँ अहिलेसम्म त्यस्तो बित्तिकै कन्टेनरलाई नै एज अ होल स्क्यान गर्ने प्रोडक्टहरू चाहिँ धेरै छैन हैन। स्निकले गर्छ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ, बट स्निक चाहिँ एकदम महँगो छ हैन। हामीले त्यो खासै एफोर्ट ठुलो कम्पनीबाट गर्न सक्छ। अरू जति पनि ओपन सोर्स टुलहरू छ कन्टेनर्सहरूको लागि चाहिँ उनीहरूले चाहिँ एस बमको कन्सेप्टमा चाहिँ काम गर्दैन।
त्यो कन्सेप्टमा काम गर्दैन हैन मोस्टली कन्टेनर सेक्युरिटीको पार्टमा चाहिँ जति पनि त्यो कन्टेनरमा इन्स्टल भएको कम्पोनेन्ट्सहरु छ हैन एप्लिकेसन्सहरु छ प्याकेजेसहरु छ त्यसलाई चाहिँ स्क्यान गर्छ पल्सले ट्रिभीले हैन तर त्यो प्याकेजेसहरुमा युज हुने डिपेन्डेन्सीजहरु चाहिँ त्यो चाहिँ उनीहरुले चेक गर्दैन र यो एसबोएम को कन्सेप्ट चाहिँ ट्रिभीमा युज गर्ने भनेर एउटा इस्यु पनि युज गरेर लाइक क्रिएट गरेको छ क्यारे हैन गिटहबमा गएर इस्युजमा गएर खोज्यो भने भेटिन्छ अब त्यो आई थिंक भल्समा पनि छ किनभने त्यो लिमिटेसनहरुलाई चाहिँ उनीहरुले चाहिँ फिचर रिक्वेस्ट चाहिँ गरिरहेछ हैन यस्तो पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ बाइनरी एनालाइसिसको कुरामा चाहिँ मैले युज गरेकोमा चाहिँ नेसस आई थिंक नेसस ओएसएस स्क्यान हो के अरे त्यसले चाहिँ एउटा कुनै जार फाइल दियो भने चाहिँ त्यसले चाहिँ लिस्ट आउट गरिदिन्छ हैन जारलाई लाइक अनजार गरेर भित्रको सबै कोड स्क्यान गरेर निकाल्छ स्निकले पनि गर्छ स्निकले चाहिँ रन टाइम कम्पोनेन्ट एनालाइसिस पनि गर्छ रन टाइम भन्नाले कस्तो भन्दाखेरि एप्लिकेसन रन भइरहेको छ अनि उले चाहिँ ब्याकग्राउन्डमा चाहिँ मोनिटरिङ गरिरहेको छ अनि कुनै एउटा लाइब्रेरी चुले ट्रिगर गर्ने बित्तिकै चाहिँ स्निकले चाहिँ त्यो फ्ल्याग गरिहाल्छ कि यो लाइब्रेरी पनि रहेछ यसको डिपेन्डेन्सी यस्तो छ यसको सिभी यस्तो छ भनेर चाहिँ एउटा त्यो भनौं पुरा त्यो म्याप नै निकालिन्छ हैन सो टुल्सहरु छ त्यस्तो तर भनौं न हामीले इजिली इन्टिग्रेट गर्नलाई चाहिँ त्यति कन्भिनियन्ट नहुने खालेहरु छ प्रोपर्टीहरु छ मोस्टली हैन सबैमा चाहिँ अब त्यो एस बम नै युज हुने हो कसैको चाहिँ यसमा अलिकति ट्विक भएको हुन्छ जस्तै स्निकको केसमा उनीहरुको युजेबिलिटी डिफरेन्ट छ हैन डिपेन्डेन्सी ट्र्याकको केसमा उनीहरुको युज गर्ने तरिकाको डिफरेन्ट छ तर अघि भने जस्तै लाइक ओप्सको त्यो स्ट्यान्डर्डाइजेसनबाट चाहिँ कम्युनिटीबाट स्ट्यान्डर्ड चाहिँ युजली युजमा आउन थाल्यो भने चाहिँ यस बमको चाहिँ एउटा कमन प्याटर्न आउँछ हैन जुन चाहिँ अहिलेसम्म पनि आएको छैन अब भेरिफिकेसन 1 ले चाहिँ दिएको छ तर त्यसलाई चाहिँ अब प्रोपर्टी सफ्टवेयर कम्युनिटी र ओपन सोर्स कम्युनिटीहरुले चाहिँ त्यसलाई साइड बाइ साइड लाने चाहिँ त्यो चाहिँ मोटिभ हो मेन त्यो नभएसम्म चाहिँ हामीले चाहिँ डिफरेन्सहरु चाहिँ भेटिन्छ हैन त्यसमै अब कुन चाहिँ टुल चाहिँ अब गर्ने अब कन्सेप्ट चाहिँ त्यही हो एसपम नै हो कन्सेप्ट चाहिँ बट कुन चाहिँ कलर युज गर्ने भनेर अलिक डिफरेन्स चाहिँ भइरहेको हुन्छ ओके सो हामीले मात्र सोधिरहेको छ लाइक let's open the floor for everyone हैन ओपन क्वेशन त्यो कन्टेनर स्क्यानिङमा स्निकमा चाहिँ मैले चाहिँ एक्सपेन्सिभ त्यही होला के गर्छु भन्दाखेरि बेस इमेजलाई मात्रै स्क्यान गर्ने अनि त्यसपछि एप्लिकेसन स्क्यानिङ चाहिँ छुट्टै भयो स्निकलाई चाहिँ बेस इमेज मात्रै स्क्यान गराउन लगाउने के सो त्यसले एउटा लेभलमा चाहिँ फ्री टायरले नै भ्याउँछ हैन अनि के भित्रको प्याकेजहरु चाहिँ के भल्नरेबिलिटी छ भन्ने त्यो एउटा सर्टेन लेभल अफ सिभिरिटी पनि दिन्छ सो त्यो पर्पजले युज गर्दाखेरि पनि हुन्छ अहिले एकदम मार्केटमा चलेको जस्तो लाग्छ मलाई स्निक चाहिँ कस्टली छ त्यो चाहिँ कस्टली तर अरु क्लाउड प्रोवाइडरहरुले पनि जस्तो गुगल क्लाउड अनि एडब्ल्युएस हरुले पनि दिन्छ हैन जस्तो सिधै कन्टेनर स्क्यानिङ होला एडब्ल्युएस चाहिँ कस्तो भने क्लियरको युज गर्छ हैन उनीहरुले चाहिँ क्लियर टुल्स चाहिँ उनीहरुले इन्टिग्रेट गरेको छ एडब्ल्युएस ले चाहिँ तर एडब्ल्युएस को चाहिँ कतातिर चाहिँ फेल खान्छ भनेपछि चाहिँ हामीले कन्टेनरमा लाइक ECR मा पुश गरिसकेपछि मात्र उले स्क्यान गर्छ कि हैन अनि त्यसले चाहिँ बिल फेल गर्दैन के फेरि सो बिल पास हुन्छ इमेज बन्छ इमेज ECR मा पुश हुन्छ अनि ECR मा पुश भइसकेपछि अनि उले चाहिँ स्क्यान गर्छ अनि उले बग रिपोर्ट चाहिँ त्यही देखाइरा हुन्छ हैन अनि त्यसको बेसिसमा हामीले डिप्लोयमेन्ट गर्ने नगर्ने भन्ने लजिक चाहिँ हामीले लिन सकिन्छ हैन ल्याम्डाहरुमा चाहिँ तर हामीले चाहिँ रेजिस्ट्रीमा नै पुश नगर्ने हामीले बग भेटायो भने रेजिस्ट्रीमा पुश नगर्ने भन्ने लजिक चाहिँ हामीले फेरि हाल्न मिल्दैन कि स्ट्रेट फरवर्ड छैन कि त्यो चाहिँ एडब्ल्युएस केसमा चाहिँ अब हामीले चाहिँ अब हामीले अहिले इम्प्लिमेन्ट गरिरहेको चाहिँ हामीले ट्रिभी युज गरिरहेछौँ हैन ट्रिभीलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ यता बिट बकेट पाइपलाइनबाट नि कल गर्छौँ
अनि हामीले चाहिँ ट्रिबीकै सेपरेट इमेज चाहिँ ECR मा हालेका छौँ अनि त्यहाँबाट एउटा इन्स्टेन्स हामीले अब त्यो कन्टेनर रन गरेर चाहिँ ट्रिबीको कन्टेनर रन गरेर स्क्यान गरेर बेस्ड अन रिपोर्ट हामीले चाहिँ बल्ल ECR मा चाहिँ पुस गरिरहेका छौँ हैन सो क्लाउड प्रोभाइडर पनि छ गुगलको केसमा राजलाई बेसी थाहा होला हैन AWS को केसमा चाहिँ हामीले त्यसरी गरिरहेका छौँ अब AWS मा कसरी हेर्छौँ भने चाहिँ त्यो पनि छ तर हल्का ल्यागिङ चाहिँ रहेछ जस्तो AWS को त्यो ECR स्क्यानिङमा मैले अल्पाइन 3.12 हालेर पठाएँ भने सपोर्ट छैन हैन तर त्यो अलि ल्यागिङ चाहिँ रहेछ तर एउटा प्रब्लम चाहिँ जस्तो मैले AWS को त त्यस्तो धेरै रिपोर्ट छैन गरे पहिले गुगल क्लाउडको युज गर्दाखेरि चाहिँ मैले जस्तो Ubuntu 18.04 भनेर डकर फाइलमा केही पनि नहालिकन Ubuntu 18.04 अथवा 16.04 मात्रै पठाइदियो भने त्यसले त्यही नै कतिवटा भल्नरेबिलिटीहरु देखाउन थाल्छ के हुन त त्यो वार्ड लेभल अथवा त्यो हुन्छ हैन त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो अघिको मेरो क्वेसन नि त्यस्तैसँग रिलेटेड थियो त्यस्तोमा चाहिँ हामीले चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ हैन जस्तै हामीले चाहिँ आफ्नै सकेसम्म भने मिनिमम युज गरौँ भन्ने कन्सेप्ट हुन्छ हैन कन्टेनरमा चाहिँ इमेजमा चाहिँ मिनिमम चाहिँ कम्पोनेन्ट मात्रै युज गरौँ भन्ने हुन्छ अब त्यस्तै सिनेरियोमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै एउटा इक्जाम्पल चाहिँ रिसेन्टली हामीले फेस गरेकोमा चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ गोको इमेज युज गर्यौँ गोको डिप्लोय गर्नलाई तर कस्तो भन्दाखेरि चाहिँ गो त्यो जुन गोको इमेज थियो त्यसमा नै धेरै भल्नरेबिलिटी थियो कि अब त्यो हामीले म्यानेज गर्ने कुरै भएन कि सो हामीले चाहिँ के गर्यौँ भनेपछि गोकोलाई चाहिँ हामीले चाहिँ बाइनरी चाहिँ हामीले त्यो डकरमा चाहिँ इमेजमा चाहिँ हामीले कम्पाइल गर्यौँ हैन अनि लाइक त्यो सेकेन्डरी चेनमा चाहिँ के गर्यौँ भने आफ्नै एउटा अल्पाइनकोमा चाहिँ त्यो डिप्लोय गरिदियौँ कि रिस्क रिड्युस भयो नि त हामीले चाहिँ गो नै युज गरेनौँ हैन बिल्ड चाहिँ त्यसमै गर्यौँ हैन त्यो डकर फाइलमा त्यो चेन बनाएर चाहिँ गर्यौँ हैन अनि त्यसलाई चाहिँ हामीले चाहिँ अर्को चाहिँ इमेजमा चाहिँ मुभ गराइदियौँ कि बाइनरीलाई चाहिँ सो कन्सेप्ट भनेको नै अब हामीले कन्टेनराइजेसनको कन्सेप्टमा हेर्दाखेरि सबैभन्दा मिनिमम प्याकेजहरू मात्र राख भन्ने कुरा हो हैन प्लस इमेज साइजको कुराहरू आउँछ हैन त्यसलाई चाहिँ हामीले पनि त्यसरी गरिरहेछौँ अब त्यो पर्टिकुलरली अब हामीले उबुन्टु नै युज गर्नुपर्ने सिनेरियोहरू हुन थाल्यो अब इजी युज हुन थाल्यो भने चाहिँ हामीले त्यो चाहिँ अब रिस्क एक्सेप्ट गरेर जानुपर्छ होला अरू कुनै क्वेसन्सहरू छ भने लेट्स अनम्युट अनि आस्क अथवा डिस्कस whatever. Anyone? नत्र फेरि अहिलेको जस्तै अल्फाबेटिक नाममा जानुपर्छ है यहाँ आएपछि त बोल्नै पर्छ नि त पछाडिबाट सुरु गर्नु मन लाग्छ वाइ यादव लामिछानेजी एकचोटि ल तपाईँको कमेन्ट्स के छ ओके मेरो क्वेसन चाहिँ त्यस्तो रिलेभेन्ट त केही पनि छैन तर हामीले जुन कन्टेनर इमेजहरू जस्तै डेभसेकअप्सलाई चाहिँ यदि बेस मानेर जाने हो भने जस्तै कन्टेनर बिल्ड गर्दाखेरि कुन इमेज चाहिँ युज गर्दा राम्रो हुन्छ त्यो चाहिँ एकचोटि क्लियरिफाई गरिदिनु होला मोस्ट अफ द सबैलाई थाहा नहुन सक्छ हैन लाइक लेटेस्ट पनि अब त्यो हामीले इम्प्लिमेन्ट गर्न अलि त्यति राम्रो मानिदैन नि त त्यो कुन हिसाबमा मानिदैन भन्ने कुराहरू यदि क्लियरिफाई भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ यसमा चाहिँ दुईटा एप्रोच छ हैन अब सबैको आफ्नो ओपिनियनहरु होला म चाहिँ कसरी हेर्छु भनेपछि एउटा चाहिँ सफ्टवेयर डेभलपमेन्टको एप्रोच अर्को भनेको चाहिँ साइबर सिक्युरिटीको एप्रोच हैन सो सफ्टवेयर डेभलपमेन्टको एप्रोचमा गयो भने चाहिँ अब हामीले चाहिँ लेटेस्ट भन्ने बित्तिकै युज गर्न मिल्दैन हैन डिपेन्डेन्सिजहरु हुन्छ के इस्युज आउँछ भन्ने थाहा हुँदैन अनि साइबर सिक्युरिटीको एप्रोचमा गयो भने चाहिँ हामीले लेटेस्ट युज गर्नुपर्छ किनभने त्यसमा चाहिँ नयाँ सिक्युरिटी इस्युजहरु फिक्स गरेर हुन्छ भनेर भने हुन्छ हैन अनि त्यसबाट पनि अब अर्को सिक्युरिटी इस्युजहरु आउने कुराहरु त अब त्यो फ्युचरको कुरा भयो तर एटलिस्ट त्यो चाहिँ पुरानो सिक्युरिटी इस्युजहरु फिक्स गर्छ रिजल्भ गर्छ भन्ने कुराहरु हुन्छ अब हामीले चाहिँ कसरी गर्छौँ भनेपछि त्यसमा चाहिँ त्यो डेभसेकअप्सको एप्रोचै लगाउने हो अथवा मिक्समा जाने हो भए चाहिँ हैन हामीले चाहिँ अफिसियल युज गर्छौँ सबैभन्दा फर्स्टमा भनेको चाहिँ अफिसियल भनेपछि चाहिँ अब त्यो चाहिँ गिटहबको अब त्यो टुलको अफिसियल पनि हुनसक्छ हैन जस्तै
हामीले अघि भने जस्तै अब ट्रिबीको नै हामीले अफिसियल कन्टेनर बनाउने हो भने चाहिँ ट्रिबीकै गिटअप एकाउन्टबाट आउनु पऱ्यो, डकर हब एकाउन्टबाट आउनु पऱ्यो होइन। त्यो चाहिँ अरूले चाहिँ मोडिफाई गरेको हुनु भएन। देन सेकेन्डमा भनेको चाहिँ हामीले आफै पनि बनाउन सकिन्छ होइन। त्यो चाहिँ सेकेन्ड एप्रोच हामीले गर्छौँ। त्यो चाहिँ जस्तै हामीले चाहिँ कतिवटा केसमा चाहिँ के हुन्छ भनेपछि अफिसियल कन्टेनर युज गर्ने मिल्ने सिनेरियो पनि हुँदैन। डकर हबबाट पुल गर्ने बित्तिकै हाम्रो इन्भाइरोमेन्ट चल्छ भन्ने पनि कतिवटा सिनेरियो हुँदैन होइन। भोल्युम माउन्टिङको यताउता कुराहरूको भएर आउँछ, जुन चाहिँ हाम्रोलाई फिट हुँदैन। त्यो केसमा चाहिँ के गर्छौँ भनेपछि हामीले त्यो मास्टर ब्रान्चबाट हामीले त्यो रिपोलाई युज गरेर हामी आफै बनाउँछौँ कन्टेनर। हामीले आफै बनाउँछौँ होइन, इमेजहरू आफै बनाउँछौँ, हामीले आफै होस्ट गर्छौँ। त्यो वेमा चाहिँ हामीले के ग्यारेन्टी भयो भनेपछि त्यो कोड बेस चाहिँ त्यही हो होइन। कोड बेसको कुराहरू चाहिँ के गर्छ भनेपछि भर्जनिङ ट्यागिङ गर्छौँ। सो हामीले चाहिँ के गर्छौँ भनेपछि यता चाहिँ हामीले लेटेस्ट भनेर कुनै पनि कुरा चाहिँ कन्टेनर चाहिँ हामीले डिप्लोय गर्दैनौँ है। कन्सेप्टमा चाहिँ लेटेस्ट युज गर्न सक्न सजिलो हो होइन, किनकि ट्याग लेटेस्ट आइरहेको छ अटोमेटिकली आउँछ भन्ने। तर हामीले डिप्लोय गर्दाखेरि जहिले पनि भर्जन डिप्लोय गर्छौँ। सो लेटेस्ट भन्ने बित्तिकै लेटेस्ट कुनै एउटा भर्जन हुन्छ नि त, 0.something समथिङ भर्जन हुन्छ, त्यो हामीले भर्जन ट्याग चाहिँ गर्छौँ कि। र त्यो भर्जन ट्यागिङको कन्सेप्ट चाहिँ सफ्टवेयर डेभलपमेन्ट र साइबर सिक्युरिटी कन्सेप्टमा दुवैमा चाहिँ त्यो चाहिँ एउटा म्युचुअल ग्राउन्ड हो कि त्यो चाहिँ। किनभने डिपेन्डेन्सिज कुराहरू हुन्छ, त्यसपछि डिफ्रेन्ट कुराहरू हुन्छ होइन, रिस्कको कुराहरू हुन्छ, हामीले कसरी त्यसलाई मिटिगेट गर्ने, कसरी प्लान गर्ने भन्ने कुरा हो। त्यो भर्जन अपग्रेड गर्दाखेरि कसरी गर्ने होइन, किनकि लेटेस्टमा हामीले खेल थाल्यो भने हामीलाई थाहै हुँदैन कि त्यो कहिले पनि कतिखेर कुन चाहिँ जान्छ भनेर, र कतिखेर त्यसले बिगार्छ भने थाहै हुँदैन। लेटेस्टको इम्प्लिमेन्ट गर्ने बित्तिकै सिक्युरिटिज टोटल्ली हुने पनि होइन होइन, त्यसमा फेरि 0 डे कुराहरू आउँछ। सो त्यो बेसिसमा चाहिँ हामीले के भन्छ जहिले पनि ट्याग्ड भर्जन नै युज गर्ने, नट द्याट कि लेटेस्ट होइन। त्यसले पनि रिजल्भ गर्छ। अर्कै थियो अर्को आयो क्वेसन बिर्सेछ। ठिकै छ, त्यही नै हो, मैले त्यो क्लियरिटी खोज्न चाहेको हो। अनि अब यो चाहिँ क्वेसन भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भने अब जस्तै यो डेभसेकअप्स भनेर चाहिँ गइसकेपछि चाहिँ हामीले लाइक अब कन्टेनरकै बेसमा हामी काम गरिरहँदाखेरि कन्टेनरकै अब कतिपय सेक्युरिटी फिचरहरू छ नि, जस्तै सेकम्पहरू भयो, सी ग्रुपहरू भयो, यिनीहरूको पनि त नलेजहरू हुनुपर्छ। लाइक अब बेसिक नलेज, अब नट टु द्याट डिप होइन। अब त्यो भयो भने चाहिँ लाइक अब कतिपय केसमा चाहिँ त्यो जुन हामीले थर्ड पार्टीहरूबाट युज गरिरहेको सफ्टवेयरहरूले नै तिनीहरूलाई नै इम्प्लिमेन्ट गरेर हामीलाई सेक्युरिटी प्रोभाइड गरिरहेको हुन्छ कि। त्यो भएपछि बेसिक कुराहरू यसमा पनि जाने भने लाइक इन्हान्स गर्छ यो सेक्युरिटी मोड्युलहरू कसरी काम गर्छ भन्ने कुरो। लाइक इन्कर्नल फिचरहरू पनि छ नि त, जस्तै सेक्युरिटीको लागि प्रोभाइड गर्ने। हजुर, त्यो भयो भने चाहिँ सहिलो हुन्छ भने यो क्वेसन त होइन, ओपिनियन भनौँ न, यसमा इन्ट्रेस्ट त्यसमा चाहिँ मेरो एप्रोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ लाइक मैले फलो गर्ने एप्रोच चाहिँ अब पहिला त हामीले जेनरली पहिला सफ्टवेयर डिप्लोय हुनु पऱ्यो भन्ने कन्सेप्ट हुन्छ होइन, काम गर्नु पऱ्यो सफ्टवेयर गर्ने। अनि त्यसमा चाहिँ हामीले चाहिँ सेक्युरिटीलाई चाहिँ हामीले चाहिँ इम्प्रुभमेन्ट्स भनेर चाहिँ लिन्छौँ होइन। अनि इम्प्रुभमेन्ट्समा चाहिँ त्यो इम्प्रुभमेन्ट्सको पनि अब भनौँ न त्यसको आफ्नै एउटा प्रोसेस फलो हुन्छ। जस्तै के भन्दाखेरि अब तपाईँले अब सेकम्सको कुरा गर्नुभयो होइन, अथवा आर्पार्मर अथवा कुनै कुबरनेटिसको कुनै सेक्युरिटीको कुराहरू गर्नु पऱ्यो भने हामीले त्यसलाई छुट्टै नेम स्पेसमा डिप्लोय गर्ने, छुट्टै नेटवर्क पोलिसीहरू लगाउनेदेखि लिएर त्यसको लागि फेरि अब छुट्टै क्लस्टर चाहिन्छ, छुट्टै इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन। त्यो त एक्जिस्टिङ हामीले डेभलपमेन्टमा युज भइरहेको क्लस्टर युज गर्नु मिलेन। त्यसको लागि चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भन्दाखेरि इम्प्रुभमेन्ट्सको टिकट्सहरू बनाउँछौँ होइन। अनि त्यसलाई चाहिँ फेज बाई फेजहरू गर्छौँ। जस्तै कस्तो भन्दाखेरि यो चाहिँ अब इफ तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ इस्युज आउने कता कता भन्दाखेरि नेटवर्क पोलिसीको कुराहरू आउँछ होइन। फर्स्टमा चाहिँ इच कन्टेनर्स इच पडहरूको चाहिँ भनौँ न आइसोलेसन हुनु पऱ्यो यताउता भन्ने कुराहरू आउँछ। त्यसलाई चाहिँ हामी नेटवर्क पोलिसीबाट गर्छौँ भन्ने कुराहरू आउँछ। अनि पहिला चाहिँ कहाँ थाहा हुँदैन भनेपछि हाम्रो कन्टेनरकोमा डिजाइन कसरी भएको चाहिँ थाहा हुँदैन सबैभन्दा पहिला युज नै होइन, किनकि एउटा मोजुल अर्को मोजुल भएर आउँछ, एउटा माइक्रो सर्भिस अर्को माइक्रो कसरी युज भएर चाहिँ थाहा भएर हुँदैन होइन। सो सबैभन्दा फर्स्टमा चाहिँ त्यो फिगर आउट हुनु पऱ्यो।
त्यो चाहिँ सकेसम्म डेभलपमेन्टबाटै आयो भने सजिलो त्यसपछि इम्प्रुभमेन्ट्समा त लाइक सेक्युरिटी इन्जिनियर डेभअप्स काम गर्न पाएँ नि त नत्र भए चाहिँ कुनै पनि पोलिसी लगाउनुभन्दा अगाडि थाहै हुँदैन होइन एउटा माइक्रो सर्भिस एउटा पोर्टमा छ अर्कोमा छ होइन डाटाबेस कनेक्ट गरिरहेको छ कुन चाहिँ पोलिसी कता राखिदियो भने कहाँ के चिप्लिन्छ थाहै हुँदैन अनि अर्को भनेको चाहिँ आरब्याकको कुराहरू छ होइन आरब्याकको कुराहरू चाहिँ क्लाउड इन्भाइरोमेन्टमा युज गर्नुहुन्छ भने त्यसको लागि फेरि त्यस्तै खाले पोलिसी चाहियो युजर पोलिसीहरू चाहियो जुन चाहिँ भनौँ न जुन चाहिँ स्टेपिङ स्टोन हुन्छ कि त्यो हामीले आरब्याक युज गर्नुभन्दा अगाडि पहिला एडब्ल्युएस अथवा कुनै क्लाउड इन्फ्रास्ट्रक्चरको नि पहिला त्यहाँ नै आरब्याक पहिला गर्नुपर्छ होइन सो काइन्ड अफ नेटिभली जान्छ त्यो चाहिँ सो मैले सजेस्ट गर्ने एप्रोच चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ सफ्टवेयर डेभलपमेन्ट साइडतिर चाहिँ डिजाइन प्रपर हुनु पर्यो कन्टेनरको केसमा अथवा डिप्लोयमेन्ट कुबरनेटिस अथवा कुनै अर्केस्ट्रेसनको केसमा चाहिँ क्लाउडमा चाहिँ हामीले अब अप साइड अथवा डेभअप्स साइडले गर्न सक्ने भनेको चाहिँ प्रपर रुल्सहरू चाहिँ सेक्युरिटी लेयर चाहिँ डिफाइन हुनु पर्यो होइन सो दुईवटा एस्पेक्ट एउटा डेभलपमेन्टको पार्ट एउटा चाहिँ डेभको पार्ट होइन अप्सको पार्ट छ होइन सो त्यसमा चाहिँ बिचमा हामीले लगाउने सेक्युरिटी नै हो DevSecOps लेखेर आउँछ होइन सेक्युरिटी लगाउँदाखेरि चाहिँ यतापट्टि डेभलपमेन्ट साइडबाट हामीलाई डिजाइनहरू आउँछ हामीलाई त्यसको फङ्सनल रिक्वायरमेन्टको कुराहरू आउँछ अनि पछि नाइस टु ह्याभ सेक्युरिटी रिक्वायरमेन्ट पनि आउँछ होइन अनि नाइस टु ह्याभ भन्नाले चाहिँ त्यो चाहिन्छ प्रपर डिजाइन हो भनौँ न अहिले म्यान पावर छैन समथिङ लाइक द्याट होइन अनि अर्को भनेको चाहिँ अप्सबाट पनि हामीले चाहिँ इन्हान्स गरेर कसरी चाहिँ त्यसलाई चाहिँ क्लस्टरमा चाहिँ इम्प्लिमेन्ट गर्ने सो अलिकति लेन्दी प्रोसेस हो तर भनौँ न प्रपर चाहिँ त्यही होला त्यो ट्र्याकेबलको पार्टमा चाहिँ जस्तो हाम्रो त प्र्याक्टिस जनरल प्र्याक्टिसमा पनि पहिले के हुन्थ्यो भन्दा डेभलपमेन्ट टाइममा के आयो भने फर इक्जाम्पल एडब्ल्युएसमा के एक्सेस दिनु पऱ्यो भने फुल एक्सेस हाल्थ्यो सबै चलिहाल्छ होइन अनि प्रोडक्सनमा जाने बेलामा त्यसले कहाँ कुन युज गरेर हुन्छ कुन बकेटलाई के एक्सेस दिनुपर्छ होइन त्यो सबै फिगर आउट गर्न फेरि किन डेभलपमेन्ट टाइममा थाहा भयो भने राम्रोसँग बुझ्दै गइन्छ अनि त्यसपछि त्यो लेभलको एक्सेस मिलाउँदै गइन्छ सो त्यसलाई चाहिँ डेभलपमेन्ट टाइमबाट त्यो पनि एउटा पार्ट अफ सिफ्ट लेफ्ट नै जाला होइन अगाडिबाटै कन्ट्रोल गर्दै जाने त्यो प्र्याक्टिस चाहिँ अलि राम्रो हुन्छ अनि त्यो त्यही नेटवर्क पोलिसी अथवा डेटाबेसको एक्सेसको केसमा पनि सबै फुल एक्सेस दियो भने सबै चलिहाल्छ होइन डेटाबेसमा पनि माइक्रो सर्भिसमा गएको छ भने अझै कुन सर्भिसको छुट्टै युजर होला अथवा कुन टेबलमा सर्टन सेलेक्ट एक्सेस अथवा के मात्रै होला होइन सो त्यो चाहिँ डेभलपमेन्ट टाइमबाटै कन्ट्रोल गर्दै गयो भने इट विल बी गुड मेरो एक्सपिरियन्समा चाहिँ सो अहिले चाहिँ केही स्टार्ट गर्नु पऱ्यो भने सो त्यो इनिसियलबाट नै एउटा लेभलको स्क्यानिङ गर्दै जाने क्या अनि प्रोडक्सनमा गएर फेरि यो चलेन भन्ने अलिक कम हुन्छ त्यो भएर चाहिँ तर अनि अहिलेको एउटा केसमा छ जस्तो हामीले डक्टरमा लेटेस्ट ट्याग त युज गर्दैनौँ होइन जस्तो फर इक्जाम्पल भनौँ न अल्पाइनकै यसमा 3.12 हुन्छ अथवा नोटको यसमा 3.12.0 अथवा 1 होला होइन सो त्यसमा हुन्छ अहिलेसम्म इस्यु आएको छैन तर जस्तो 3.12 युज गर्ने कि 3.12.1 युज गर्ने त्यसमा चाहिँ एनिमल हेज फेस प्रब्लम अथवा केही छ एनी ओपिनियन अथवा म त सर माइनर त युजै नगर भन्छु होइन त्यो प्याच पनि फेरि त्यसमै आउँछ होइन एउटा लेभलमा हेर्ने हो भनेदेखि चाहिँ तर फेरि कहिले ब्रेक हुने केस त आएको छैन ब्रेक नहुने भएर नै माइनरको केसमा त्यसमा त्यो मेजर गर्ने हो होइन जेनरल अब भनौँ न त्यो प्याच कतिको इम्पोर्टेन्ट छ होइन त्यो फिचर उनीहरूले पुस गरेको कतिको इम्पोर्टेन्ट छ त्यसपछि हाम्रो प्रब्लम सल्भ गर्छ कि गर्दैन कुरा हो गर्छ भने त युज गर्नै पऱ्यो होइन हाम्रो प्रब्लम पनि फेरि इमिडिएट प्रब्लम हो कि होइन भन्ने कुरा हो होइन हाम्रो प्रब्लम पनि फिक्स हुन आयो मेजरमा आयो भने फिक्स गरौँला भनेर कुन सकिन्छ भने त्यतिखेर गर्ने हो सो त्यो डिपेन्ड्स अब त्यो निडमा डिपेन्ड्स हो होइन त्यो प्रोपरली त्यही हुनुपर्छ भनेर छैन जस्तो लाग्छ मलाई चाहिँ ओके सो अब अर्को एउटा क्वेसन अघिको एन्सरको लागि थ्याङ्क यू है मैले त्यो भन्ने बिर्सेछु थ्याङ्क यू भन्नु नपर्ने हो कि यहाँ ब्रोलाई चाहिँ क्वेसनको लागि वेलकम है लाइक यहाँ पार्टिसिपेसन एउटा क्वेसन ऱ्यान्डमली म चुज गर्छु है त यहाँ मेरो स्क्रिनमा बिचमा प्रवेश दालजीको क्वेसन लिउँ न त ल एउटा क्वेसन ओपिनियन अथवा वाट युआर फिलिङ अथवा वाट नेक्स्ट भनेर
Just speak up. Unmute मात्रै भयो अनम्युट मात्रै भयो यसै स्पिकर प्रब्लम जसलाई पङ्कज दाइले अनम्युट गर्नुभयो सो लेट्स से हेलो म चाहिँ जस्ट अब लाइक डेभअप्सपट्टिको अलिक पढेन म चाहिँ सफ्टवेयर डेभलपरपट्टिको पढेँ सो काइन्ड अफ सजेसन जस्तो अथवा क्विक टिप जस्तो लाग्छ होइन जेनरली अब हामी अब सफ्टवेयर डेभलप गर्दाखेरि चाहिँ भनौँ अब लेटेस्ट हुनै युज गरिरहेको हुन्छ सो अब लेटेस्ट भर्जन नै केही सबै प्याकेजेसहरू अनि फ्रेमवर्कमा आउने प्याकेजेस प्लस एक्सटर्नल प्याकेजेसहरू युज गर्दा पनि आफ्टर 1 मन्थ पनि कति प्याकेजहरू चाहिँ अब्सोल्युट भइसक्छ अथवा त्यसमा भर्नरेबिलिटी आएर प्याचहरू आइसकेको हुन्छ नि त सो जेनरली हामी अब डेभलप गर्दाखेरि त्यसरी अपडेट टाइम एन्ड अगेन त गरिराख्दैनौँ किनभने हाम्रो एप्लिकेसन त कहिले ब्रेक हुने चान्स केस त्यति आउँदैन तर अब यो केसलाई चाहिँ यदि प्रपर डेभअप्स फ्लो नभएको सिस्टममा अथवा नभएको ठाउँमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कसरी कुन चाहिँ एप्रोचबाट गऱ्यो भने चाहिँ सो द्याट यो रेगुलरली अपडेट हुन्छ त्यस्तो केही मेकानिजमहरू इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने टाइपको क्वेसन लाइक फर इक्जाम्पल सिआइसिडी पाइपलाइनहरू केही पनि छैन भने अब जेनरली डेभलपरहरूले त टाइम एन्ड अगेन अथवा एभ्री विक अपडेट त गरिराख्दैन नि त सो त्यस्तो केसमा कसरी एस्योर गर्न सकिन्छ कि लाइक लेटेस्ट अपग्रेड जान्छ प्रोडक्सनमा भनेर नाइस क्वेसन है यो सबिन दाइ सो त्यो केसमा चाहिँ यदि हामी चाहिँ भनौँ न कन्जर्भेटिभ वेमा नै जाने हो भए चाहिँ होइन त्यसको सबैभन्दा बेस्ट एप्रोच भनेको चाहिँ लाइक कस्तो हुन्छ भनेपछि हामीले डेभअप्स प्र्याक्टिस भएको छैन अथवा सिआइसिडीको कल्चर छैन भने चाहिँ उसको सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पनि त्यस्तै खाले भइरहेको हुन्छ होइन लेन्थ प्लान हुन्छ होइन 3 मन्थ साइकल भन्छ अथवा 6 मन्थ्सको साइकल भन्छौँ अनि यो फेजमा चाहिँ के गर्ने भनेपछि हामीले कन्जर्भेटिभ वे अफ नै सेक्युरिटी मेजर्सहरू इम्प्लिमेन्ट गर्ने प्रोजेक्टमा त्यो भने चाहिँ कस्तो भन्दाखेरि जस्तै अघि हामीले चाहिँ सेक्युर एसएलसीको कुराहरू गऱ्यौँ होइन सेक्युर एसएलसीको कुराहरू लाइक इम्प्लिमेन्ट त गर्दाखेरि पनि त्यो चाहिँ आउट अफ सिआइसिडी नचाहिने इन्भाइरोमेन्ट काम गर्छ त्यो भन्दा चाहिँ कस्तो भन्दाखेरि भनौँ रिलिजभन्दा 1 महिना अगाडि हामीले चाहिँ रिलिज ब्रान्च चेकआउट गर्छौँ रे होइन अनि हामीले त्यसमा चाहिँ अब भनौँ न टेस्टिङहरू सुरु गर्छौँ लाइक रिग्रेसन टेस्टिङहरू डिफरेन्ट टेस्टिङहरू गर्छौँ भने चाहिँ हामीले एटलिस्ट चाहिँ रिलिज ब्रान्च चेकआउट हुँदाखेरि नै हामीले चाहिँ त्यसमा पनि सेक्युरिटी टेस्टिङहरूको मेजर चाहिँ राख्नु पऱ्यो होइन पुरानो साइकल अनुसार जाँदाखेरि डेभअप्सभन्दा बाहिर जाँदाखेरि चाहिँ अनि होइन भने चाहिँ कस्तो हुन्छ भनेपछि अर्को एप्रोच चाहिँ कस्तो छ भनेपछि हरेक यो चाहिँ साइबर सेक्युरिटीको वेबाट चाहिँ हरेक 3 मन्थ्समा चाहिँ इच प्रोडक्ट टिम भनौँ न अब भनौँ न बेस्ड अन दि फ्याक्ट कि हामी चाहिँ सफ्टवेयर डेभलपमेन्ट सर्भिसेस कम्पनी हो भए चाहिँ मल्टिपल प्रोजेक्टले मल्टिपल डिफ्रेन्ट रिजेसहरू हुन्छ अनि त्यो केसमा चाहिँ इच डेभलपमेन्ट टिमले चाहिँ के गर्नु पऱ्यो भनेपछि एउटा फिक्स एमाउन्ट अफ टाइममा चाहिँ उसले चाहिँ भल्नरेबिलिटी म्यानेजमेन्ट प्रोग्राम चाहिँ रन गर्नुपर्छ होइन त्यो भने चाहिँ अब रिकमेन्डेड चाहिँ 3 मन्थ्स हो होइन सो इच 3 मन्थ्समा चाहिँ प्रोडक्टको चाहिँ भल्नरेबिलिटी स्क्यान हुनु पऱ्यो होइन त्यसबाट चाहिँ कस्तो हुन्छ भनेपछि अब त्यो प्याटर्नमा गयो भने चाहिँ रिसेन्ट 3 मन्थ्सको हामीसँग डाटा आइरहेको छ अनि त्यो डाटा अनुसार चाहिँ हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्ट चाहिँ प्लान गर्ने हो बेस्ड अन दि फिक्स के पठाउने के नपठाउने रिस्क कुन चाहिँ लाइक हामीले फिक्स गर्न सक्छौँ मिटिगेट गर्न सक्छौँ होइन कुन चाहिँ हाम्रो रिस्क नै होइन हामीलाई मतलब लाग्दैन होइन त्यो ट्रान्सफरको कुराहरू हुन्छ जस्तै रिस्क छ तर हाम्रो सफ्टवेयर चाहिँ अब यो उता गएर डिप्लोय हुने हो यस्तो खालि इन्भाइरोमेन्टमा डिप्लोय हुने हो भने कतिवटा रिस्कहरू घट्छ सो त्यहाँ रिस्क एनालाइसिसको पार्ट त्यहाँ आउँछ अनि लाइक जेनरली लाइक सिम्पल सिआइसिडी नभएको प्याटर्नमा चाहिँ एउटा भनेको टाइम बक्स गर्ने हो अनि अर्को भनेको चाहिँ सेक्युरिटी स्क्यानिङहरू कहिले गर्ने भन्ने मेजर क्वेसन हुन्छ होइन मोस्टली चाहिँ अब पुरानो प्र्याक्टिस अनुसार चाहिँ के हुन्थ्यो भनेपछि डिप्लोय गरिसकेपछि स्क्यान गर्ने कल्चर थियो डिप्लोय गरिसकेपछि सेक्युरिटी
अडिट कम्पनीलाई यस्तो भनिदियो, त्यसपछि उनीहरूले डेटा निकाल्छ हैन, तिमीहरु यो इस्यु फिक्स छ भन्छ, फिक्स गर्नुपर्ने भन्छ हैन। त्यसपछि चाहिँ हामीले फेरि ल्याएर अर्को नेक्स्ट भर्जन अफ रिलिज गर्दाखेरि त्यो फिक्स गर्छौँ भन्ने कुराहरू हुन्छ, कुन क्रिटिकल भएर हुन्छ। र त्यही केसमा चाहिँ अब भनौँ न त्यो इस्युजहरू चाहिँ त्यसरी नै हो। मेरो रिकमेन्डेसनमा चाहिँ के गर्न सजिलो हुन्छ भनेपछि चाहिँ सबैभन्दा चाहिँ रिलिज प्लानहरू फिक्स गर्दाखेरि चाहिँ हामीले चाहिँ कति दिन अगाडि चाहिँ सेक्युरिटी स्क्यान गर्न चाहिँ मेक सेन्स गर्छ, र त्यो स्क्यान रिजल्ट हामीले चाहिँ कन्ज्युम गर्नलाई त्यो क्यापेसिटी चाहिँ हामीले कसरी प्लान गर्छौँ भन्ने कुरा हो, डेभलपमेन्ट टिमभरि नै। त्यो गर्यो भने चाहिँ आई थिङ्क त्यति मात्र गर्न सक्यो भने पनि इजी हुन्छ हैन। अब टुल्स त जे पनि युज गर्न सकिन्छ स्क्यान गर्नको लागि, ओपन सोर्स टुल्सहरू पनि धेरै छ हैन। बेसिक कुराहरू मात्रै इस्यु फिक्स लाइक देखिने लो ह्याङ्गिङ फ्रुट्सहरू भनौँ न, त्यो सेक्युरिटी फिक्सहरू मात्र गर्न पनि हामीले खासै धेरै प्रब्लम चाहिँ हुँदैन। अब थर्ड पार्टी अडिटर्सहरू अथवा अब पेन टेस्टरहरूले ल्याएर गर्नुपर्ने सिनेरियो कम्पनीले एरेन्ज गर्छ भने त्यो कुरा पनि टाइम बक्स गर्यो भने चाहिँ सिआइसिडीको भनौँ न बााउन्ड्रिजबाट बाहिर जाँदाखेरि, अब डिफ्रेन्ट कल्चरमा जाँदाखेरि चाहिँ, पुरानै कल्चरमा जाँदाखेरि चाहिँ भनौँ न, जाँदाखेरि चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ फिजिबल हुन्छ। त्यो चाहिँ ओके, एउटा लास्ट क्वेसन सोधिहाल्छु ल। यो हाम्रो सेक्युरिटी कुरा, सेक्युरिटी अडिटिङको कुरा चाहिँ अब ड्युरिङ डेभलपमेन्ट अथवा प्रोजेक्ट डेभलपमेन्टमा मात्र गरिन्छ कि आफ्टर प्रोडक्सनमा गइसकेपछि त्यही टच गरिँदैन नि त। जब सफ्टवेयर एउटा हुन्छ नि स्टेबल लेभलमा पुगेर प्रोडक्सनमा डिप्लोय भइसक्यो, लाइभ गइसकेपछि त्यति धेरै टच गर्ने केसहरू हुँदैन। लाइक अब आफ्नै इनहाउस सफ्टवेयर हो अनि टाइम एन्ड अगेन अपग्रेड गरिरहेको छ भने चाहिँ अर्कै कुरा भयो। तर क्लाइन्टको सर्भिसवाला प्रोजेक्ट हो, त्यसमा चाहिँ वान्स सबै कुरा सकिसक्यो अनि क्लाइन्टलाई डेलिभरी पनि दिइसक्यो भने चाहिँ त्यसपछिको केसमा सेक्युरिटी अडिटहरू के गरिन्छ अथवा के हुन्छ त्यस्तो केसमा? त्यो चाहिँ अब टोटल्ली क्लाइन्टकै डिस्क्रिप्सनमा हो हैन। जस्तै अब हामीले सफ्टवेयर बनायौँ, सफ्टवेयर बनाएर चाहिँ अब हामीले क्लाइन्टलाई बुझायौँ भने चाहिँ त्यो सफ्टवेयरको मेन्टेनेन्सको कन्ट्र्याक्ट कहिलेसम्म छ भन्ने कुरा हो। सबभन्दा मेन क्वेसन चाहिँ उनीहरूले हामीले मेन्टेनेन्सको सपोर्ट कहिलेसम्म दिन्छौँ हैन। अनि हामीले सफ्टवेयर डेलिभर गरिसक्यो, मेन्टेनेन्स फेरि अरू कसैले गर्ने हो कि डिप्लोय अरू ठाउँमै हुने हो कि हैन, त्यो चाहिँ अब कन्ट्र्याक्टले डिफाइन गर्छ। अब भनौँ न कस्तो सिनेरियो हुनसक्ला भनेपछि सफ्टवेयर चाहिँ नेपालमा बनाउँछ तर डिप्लोय चाहिँ इन्डियामा गएर हुनसक्छ हैन। इन्डियामै सिस्टम म्यानेजमेन्ट पनि इन्डियामै हुनसक्छ, सबै कुराहरू मेन्टेनेन्स पनि अरूले हेर्नसक्छ हैन। त्यो केसेसमा चाहिँ जो अब मेन्टेनेन्सको कुराहरू र त्यो भनौँ न इटरेटिभ क्वालिटीको कुराहरू चाहिँ त्यो जुन चाहिँ नयाँ कम्पनी छ जसले चाहिँ ओनरसिप दिन्छ हैन, तिनीहरूले हेर्ने हो। अब यता एज अ डेभलपमेन्ट कम्पनी चाहिँ अब कन्ट्र्याक्टमा भइरहन्छ कि कहिलेसम्म सपोर्ट दिने, इस्युजहरू बग फिक्सहरू कहिलेसम्म गर्ने, यिनीहरू कुराहरू भइरहन्छ हैन। जबसम्म चाहिँ अब बग फिक्सको इस्युजहरू चाहिँ डेभलपर साइडबाट नै हुने गरेको छ भने चाहिँ सेक्युरिटीको कुरा पनि त्यहाँतिर चाहिँ एज अ रिक्वायरमेन्ट चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ पर्दैन, त्यही बेसिसमा चाहिँ कन्ट्र्याक्ट चाहिँ मिलाउनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ धेरै मोस्ट स्ट्रेट फरवर्ड वे चाहिँ हुन्छ त्यहाँबाट हैन, कसले गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ। त्यसमा रिलेटेड एउटा चाहिँ जस्तो हामीले कुनै क्लाइन्टकै प्रोजेक्ट गर्न लागेको छ भने पनि जस्तो प्रपोजल पिरियडमा चाहिँ यो लेभल अफ सेक्युरिटी दिन्छौँ भन्ने त्यस्तो कुनै एउटा फ्रेज अथवा केही हुन्छ? त्यसमा चाहिँ हामीले चाहिँ यो लेभल अफ सेक्युरिटी भन्दा पनि कस्तो हुन्छ भनेपछि हामीले सेक्युरिटी फिल्डमा चाहिँ 100% सेक्युर भन्ने कुरा नै हुँदैन हैन। 100% सेक्युर बेस्ड अन द टाइम के आजको दिनमा भन्ने कुरा हुन्छ, भोलिको दिनमा त्यो सेक्युर नहुन पनि सक्छ हैन। सो त्यो केसमा चाहिँ हामीले जहिले पनि दिइराख्ने भन्ने कुरा नै आउँदैन। अब त्यसलाई चाहिँ कसरी हेर्छौँ भनेपछि हामीले चाहिँ कन्ट्र्याक्टमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यदि फ्रिल्यान्सहरू त्यसरी काम गरिरहेछौँ भने चाहिँ हामीले चाहिँ यो फलो गर्छौँ, जस्तै भनौँ न ओआप्सकै यो कुराहरू फलो गर्छौँ, हामीले यो गाइडलाइन फलो गर्छौँ, अनि हामीले चाहिँ हामीले डेभलप गराइसकेसम्म यो कुरा यसरी नै यही फिक्स गर्न खोज्छौँ। तर फ्युचरमा आउने जुन इटरेटिभ कुराहरूको चाहिँ सेक्युरिटी कुराहरू छ हैन, त्यो कुराहरूलाई चाहिँ हामीले दिने सपोर्ट टाइमलाइनभरिमा नै फिक्स
लाइक गर्न सक्ने क्यापेबिलिटी हुनु पर्यो भन्ने त्यो कुरा चाहिँ कन्ट्याक्टमा भयो भने चाहिँ सजिलो। हुन्छ, थ्याङ्क यू। अनि आई थिङ्क इट्स टाइम टु ऱ्याप अप। इज एनी लास्ट क्वेसन फर 2 minutes अनि ऱ्याप अप? इट्स अ लङ प्रोसेस है, धेरै कुराहरू छ। अब आई थिङ्क वी क्यान कन्टिन्यू अन अदर मिटअप। अब यो भर्खर आई थिङ्क वी जस्ट स्क्रैच द सर्फेस होइन। मेबी अब फ्युचर मिटअपहरूमा अझै डेभसेकअप्सको प्र्याक्टिसेसको कुराहरू होइन, आफ्नो युज केसमा कसरी त्यसलाई ढाल्ने त्यो कुराहरू। आई थिङ्क वी निड मोर सेसन अन दिस। सबिन दाई डिस्कनेक्ट हुनुभयो या अर्को एउटा जोइन लास्ट लाग्यो मलाई, तर डिस्कनेक्ट हुनुभयो। Okay, it's 1 hour 43 minutes. Oh, nice. Okay, thank you for attending. And just stay tuned on meetup. Next meetup 2-3 weeks now I will be there. So thank you, and Sabin, thanks a lot for sharing your knowledge and taking time for that. So have a good day. अनि कोरोनाको त्रास के बढ्दैछ क्या, लकडाउनको हल्ला छ, सो स्टे सेफ, घरभित्रै। तर म चाहिँ अनि हिँड्न निस्किन्छु। हल्का इभिनिङ वाक पनि गर्नुपर्ने रहेछ, अलि माइन्ड पनि फ्रेस बनाउनु रहेछ इभिनिङ वाकले। सो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हुन्छ। थ्याङ्क यू सबिन दाई। वी निड मोर सेसन फ्रम यु है, अघि यु आर अफलाइन। अनि Okay, thank you. Okay guys, see you on next meetup.